अनि क्लब त भर्खर सुरु हुँदैछ अनि यति चाँडै निक्लिनु भयो त भनेको क्या ए अब 9 बजे आज 9 बजे क्लब आउनु भएको ए क्लब छिर्नु भएन कि त्यसो भए गएर अनि ए अनि हजुर पनि दसैँ मान्नु गाउँ जानु हुन्न ए तपाईँको चाहिँ यतै हो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग आई होप हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन म पनि सन्चै छु सधैँ जस्तो हजुरहरू राइड ब्लग देखाउनुको लागि आज पनि म ठमेलै आएको छु ठमेलबाट चाहिँ एउटा रिक्वेस्ट पनि लागेको छ अनि उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु अनि उहाँलाई पिकअप गर्छु अनि उहाँको डेस्टिनेसनमा पुऱ्याउँछु अनि के कस्तो हुन्छ हजुरहरूलाई भिडियोमा देखाउने नै छु त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै होइन अब भिडियोतर्फ लागौँ है त लोकेसन चाहिँ यहीँ थियो है हजुर गुरुङ हजुर भयो ए तपाईँ चाहिँ यहाँ जब गर्नुहुन्छ कि के हो जब गर्नुहुन्छ कि के हो ए त्यतिकै डुल्नु आउनुभएको थियो ए अनि चाँडै निक्लिनु भयो त अनि चाँडै निक्लिनु भयो त अनि ए अनि क्लब त भर्खर सुरु हुँदैछ अनि यति चाँडै निक्लिनु भयो त भनेको क्या 9 बजे क्लब आउनुभएको ए क्लब छिर्नु भएन कि त्यसो भए ए तर त क्लब अलिक चल्ने भनेको चाहिँ 12-1 बजीदेखि उता हो नि त 9 बजी आउनुभएको थियो के थियो आज केहीको सेलिब्रेसन छ कि के हो तपाईँहरूको ए हजुर हजुर ए अनि हजुर पनि दसैँ मान्नु गाउँ जानुहुन्न ए तपाईँको चाहिँ यतै हो ए घरै यता हो कि गाउँ चाहिँ कता दोलखा गोर्खा हो गोर्खाको के मगर तामाङ हजुर ए गुरुङ हो गोर्खामा गुरुङहरू पनि धेरै छ है हामी कता टोखा जाने बाटोबाट जानुपर्छ कताबाट जानुपर्छ हजुर हजुर चौकीभित्र ए ए त्यो उकालोतिर हो क्या त्यो हाइटमा मलाई त्यति थाहा छैन तपाईँ भन्नु ल लोकेसन ल अहिले चाहिँ के गर्नुहुन्छ अहिले चाहिँ के गर्दै हो तपाईँ स्टुडेन्ट हो ए कुन लेभलको हो ए ब्याचलर हो भनेपछि दसैँ यतै मान्न आँट्नु भएको यसपालि ए बाटो पनि है बाढीले बाटो पनि खत्तम बनाएको छ नि त तपाईँहरूकोतिर पनि बाटो खत्तम बनाएको छ क्या बाटो चाहिँ खत्तम छ हो त्यो त हो हजुर त्यही पनि डेन्जरै हुन्छ नि त है यतिखेर हिँड्नु भनेको त डेन्जरै हो नि त पहिरो गएको गई गर्छ है के सुनिनँ मैले के भने त्यो मान्छेले ए चेकिङ छ भनेर सोधेको रहेछ त्यो मान्छेले अहिले पो याद आयो
रक्सी खाए होला अनि त्यही भएर चेकिङ चाहिँ होला कस्तो सुनिन के त्यतिखेर अनि के भन्यो होला त्यो मान्छेले भनेर फेरि त्यही त है यसपालिको दसैँ पनि कस्तो खल्लो बनायो क्या है बाढीले गर्दा बाढी पहिरोले गर्दा हो नि क्लब अनि कुन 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 क्लब फिर्नुभयो आज एलओडी गएर अनि तपाईँ त त्यतिकै पसेर मात्रै निक्लिनु भयो कि क्या ड्रिङ्क गर्नु भएन जानुभयो अनि त्यतिकै निक्लिनु भयो जुसुस खानुभयो होला ए अनि हजुरलाई चाहिँ मन पर्दैन नाच्नु एट क्लबमा गएपछि त नाच्ने हो नि हो होइन तर मलाई चाहिँ क्लब होइन हुन्छ नि नाच्ने मान्छेलाई चाहिँ होइन अलिकति क्लबमा गइसकिसकेपछि हल्का ड्रिङ्क गरेपछि अनि अलिक लाजहरू पनि हट्छ नि होइन अनि त्यहाँबाट चाहिँ नाचिदिने हो मिल्ने मिल्ने साथीहरू हो त अलिकति सिनियर सिटिजन भइसकेपछि अलिक गाह्रै हुन्छ है त्यो चाहिँ होइन नि तर पनि नि होइन नि सानो भएपछि उनीहरूलाई अलिकति उयो सम्मान त दिनै पर्छ नि त अनि त्यो दिँदाखेरि आफू अलिकति अब ए त्यो पनि हो हुनु त तर त्यो यो क्लबहरू आउँदाखेरि चाहिँ त्यही रहेछ क्या म धेरै भेट्छु होइन साथीहरूले पनि भन्छ क्या कहिले कहिले होइन आफूसँगको साथीहरू होइन सँग आयो भने चाहिँ रमाइलो हुन्छ अनि दाइसँग आउँदा अनि अथवा को कोसँग आउँदाखेरि चाहिँ रमाइलो हुन्न भन्छ क्या हुनु पनि हो पनि है अब उनीहरूसँग गएर अब त्यो औकात देखाउनु मिल्दैन त्यो पनि हो ए ठिकै हो अब दिदी भए पनि अब कोही त अब आफ्नै सासुआमा भए पनि त रमाइलो गर्छ नि त गर्छ हो त्यो त हो त्यो त मिल्ने भयो भने सासु र बुहारी पनि त नाच्छ नि त होइन हो नि ए तपाईँ चाहिँ अहिले स्टडी मात्रै हो जब सब गर्नुहुन्न ए यहाँ चाहिँ को फ्यामिली नै बस्नुहुन्छ कि को को बस्नुहुन्छ यहाँ चाहिँ फ्यामिलीसँगै बस्नुहुन्छ ए अहिले त्यो गएर ढोका कसले खोलिदिन्छ खोलिदिन्छ ढोका नि ए दादा हुनुहुन्छ नत्र त ए सोधेर आउँदा त ठिकै हुन्छ नत्र भने त अब कोही कोही त गाह्रो हुन्छ नि त होइन उकालो त सिस्टर यो त सगरमाथा चढे जस्तो भयो त कता आमा खतरा रहेछ उकालो यहीँ हो न बिस्तारै उत्रिनु होला वेलकम हस् त मैले त्यो बहिनीलाई छोडिसकिसकेको छु होइन अनि म चाहिँ फर्किरहेको छु अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन सानो कमेन्ट गरिदिनु होला होइन अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्दैन यो भिडियोबाट चाहिँ बिदा दिन्छु हस् त नमस्ते